नमस्कार दर्शकवृन्द, समय चक्रको अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। थापाथलीमा बागमती नदी किनारमा बस्ने सयौँ सुकुम्बासी टहरा हटाउनका लागि काठमाडौँ महानगरपालिकाले आज 3-4 डोजर चलाउँदै थियो। त्यसका लागि सयौँको संख्यामा नेपाल प्रहरी र महानगरका प्रहरी परिचालित थिए। तर बस्तीका सुकुम्बासी भनिएकाहरूले यस्तो प्रतिकार गरे कि आज यस क्षेत्र पुरै रणसङ्ग्राम बन्यो। बस्तीका सयौँ युवाहरूले घरेलु धारिला हतियार नचाउँदै प्रहरी विरुद्ध नाराबाजी गरे। टायर बाले भिडले यस्तो उत्तेजना फैलायो कि प्रहरी प्रशासनलाई संयम त अपनाउन विवश तुल्याइदियो। ढुङ्गा प्रहार गरे, झन्डै 1 दर्जनभन्दा बढी प्रहरीहरूलाई घाइते बनाइदिए। केही प्रहरीहरू अहिले पनि अस्पतालमा उपचार गराइरहेका छन्। सुरुमा हेरौँ थापाथलीमा देखिएको दिउँसोको त्यो रणसङ्ग्राम दृश्य। काठमाडौँको थापाथली सुकुम्बासी बस्तीका युवाहरू सोमबार मजदुरीका लागि कतै निस्किएनन्। बरु टहरामा भएका लाठी मुङ्ग्रा तयारी अवस्थामा राखे। खुडा, खुकुरी र घुइत्रो समेत छानामुनि सिउरेर युद्ध लड्न हिँडेका लडाकु झैँ तम तयार थिए। प्रहरीलाई प्रहार गर्न ससाना ढुङ्गाहरू थुप्रो नै लगाएर राखेका थिए। केही बेरमा महानगर र नेपाल प्रहरी बल सुकुम्बासी बस्तीको टहरा हटाउन डोजर लिएर त्यहाँ पुग्यो। तर तयारी अवस्थामा रहेका सुकुम्बासी बस्तीका सयौँ युवाहरू हतियार बोकेर प्रहरीसँग मुठभेडमा निस्किए। छेडभरमै थापाथलीको यो क्षेत्र युद्ध रणभूमि जस्तै बन्यो। ती सुकुम्बासीहरूले प्रहरीलाई नै घेरा हालेर गोलीको वर्षा झैँ ढुङ्गा प्रहार गरे। केही प्रहरीहरू मरणासन्न घाइते भए। प्रहरी रक्षात्मक अवस्थामा पुग्यो। प्रहरी प्रतिकारमा अघि बढेनन्। तर बस्तीका मानिसहरू प्रहरी पछि हटेको मौकामा टहराबाट ग्यासका सिलिन्डरहरू लिएर आगो भए ठाउँ पुगे। सम्भवतः उनीहरू आगोमा सिलिन्डर पड्काएर प्रहरीलाई थप तर्साउन चाहन्थे। उनीहरू यति उग्र बने कि टिकापुर हत्याकाण्डकै झल्को दिने गरी प्रहरीमाथि जाइ लाग्न खोजेको देखिन्थ्यो। मर्न र मार्न तयार भएर हिंस्रक रूपमा टहराबाट बाहिर निस्किएका उनीहरूलाई जति चलायो उति उत्तेजित हुने प्रक्षेपणसहित प्रहरीले धेरै नै संयमता अपनाएकोले ठुलो क्षति हुन पाएन। अझै यो क्षेत्र साम्य भइसकेको छैन। ए बाबा, घर भत्काउन आउने होइन। हिजो सरकार सत्तामा जानलाई 17,000 मार्न मिल्ने, 29,000 गायब गर्न मिल्ने, काङ्ग्रेसले प्लेन लुट्न मिल्ने, केपीओले गर्दन काट्न मिल्ने, हाम्रो घर भत्काउँदा टाउ फुटाउन नमिल्ने हजुर। त्यसै त घर त बचाउनु पर्ने हजुर। कि त हामीलाई मारोस्, हामी लामो समयदेखि गिजोलिँदै आएको सुकुम्बासी बस्तीमाथि महानगरले बल प्रयोग गरेपछि मुठभेडको स्थिति सिर्जना भएको थियो। सुकुम्बासी बस्तीका स्थानीयले विकल्प बिना ज्यान जाला बस्ती नछाड्ने चेतावनी दिएका छन्। उनीहरूले अहिलेको प्रतिकारलाई सानो झिल्को रूपमा बुझ्न र डोजर आतंक देखाएर नहचकाउन चेतावनी दिएका छन्। अरू बेला प्राय सुनसान हुने सुकुम्बासी बस्ती एकाएक रणभूमि जस्तै बन्यो। र अहिले चाहिँ नि यो ज्यादती महानगरपालिकाको ज्यादतीका विरुद्धमा हामी अगाडि बढेका छौँ। अब अहिले बस्तीबाट मान्छेहरू चाहिँ नि आउने क्रम जारी छ। अब चाहिँ नि हामी यसलाई जबसम्म परास्त गर्दैनौँ तबसम्म हामी यहाँबाट छोड्दैनौँ। सायद आजको घटनाक्रम हेर्दा महानगर प्रहरी पछाडि हट्नु नै बुद्धिमता हो, नभए बास उठ्ने पीरले आक्रोशित बनेका स्थानीय र प्रहरी बीचको मुठभेडले अप्रिय घटना हुन पनि सक्थ्यो। घरेलु हतियार सहित प्रदर्शनमा उत्रिएका सुकुम्बासी बस्तीका स्थानीयले गृहमन्त्री र महानगरका मेयर बालेन्द्र शाह विरुद्ध चर्कु नाराबाजी गरेका छन्। उनीहरूले बालेन शाह होस गर, हाम्रो भोट फिर्ता गर, मरे चिहान बाँचे घर, एकता नै हाम्रो भर, गरिब मार्न पाइँदैन, गृहमन्त्री मुर्दाबाद, काठमाडौँ महानगरपालिका मुर्दाबाद जस्ता नारा लगाउँदै टायर बालेर विरोध प्रदर्शन गरिरहेका थिए। जस्तो भनेको छैन यसपालि मात्रै, ए बालेन शाह आएर यस्तो भएको, नाम चाहिँ बालेन शाहको, तर गर्न चाहिँ सबै नेता सबै दलका मिलेर गरेका हुने हो। उनीहरूले विकल्प बिना उठीवास लगाउन खोजे
बरु प्राण त्याग्ने तर प्राण नछोड्ने अठोट गरेका छन्। डोजर आउने हल्लाले त्रसित बनेका सुकुम्बासी बस्तीका स्थानीयले बिहानैबाट लाठी मुङ्ग्रा तयारी गरेर महानगरको डोजर पुगेपछि प्रतिवाद गरेका थिए। उनीहरूले वार्ता र संवाद मार्फत समस्या समाधान गर्नुको सट्टा महानगरले बल प्रयोग गरेर आफूलाई बहादुर साबित गर्न खोजेको हो भने त्यो भूल हुने चेतावनी दिएका छन्। यो क्षेत्रमा 30 वर्षभन्दा लामो समयदेखि सुकुम्बासीहरू घर टहरा हालेर बस्दै आएका छन्। दैनिक ज्याला मजदुरी गरेर खाने गरिबमाथि बस्ती उजाड्ने गरेर छाप्रो च्यात्न महानगरको टोली पुगेपछि स्थिति तनावग्रस्त बन्यो। मङ्सिरे गति देख्नु भएको थियो, आज देख्नुभयो होइन। डोजर आउँदै गर्दा हाम्रो धारणा अब कस्तो हुन्छ भनेर आन्दोलनको स्वरूप सडकले बताउँछ कि घटनाले बताउँछ, तपाईँहरूले पछि आफै हेर्न आउन सक्नुहुन्छ। मैले यसको के स्वरूप हुन्छ भन्न सक्दिनँ, किनकि एक गते शान्तिपुरमा ऱ्याली थियो, आज हामी ढुङ्गामुढामा आयौँ, भोलि आज खुकुरी बोकेका छौँ होइन। भोलि हाम्रो घर भत्किसके पछाडि सोचोस् के हुन्छ। तपाईँहरूले 25,000 ऱ्याली अस्ति देख्नुभयो। सुकुम्बासी बस्ती खाली गर्ने एकीकृत बागमती सभ्यता विकास समितिले 4 मङ्सिरसम्म अन्तिम म्याद राखेर सूचना जारी गरेको थियो। समितिले सूचना जारी गर्दै नदी किनारमा अनधिकृत रूपमा निर्माण भएका घर टहरा तथा निर्माण सामग्री र सवारी साधनहरू हटाउन भनेको थियो। स्थानीयले नै वैकल्पिक व्यवस्था बिनै हटाउन थालेको भन्दै उनीहरूले महानगरको टोलीमाथि ढुङ्गा मुढा गरेका हुन्। अहिले यो क्षेत्रमा बाक्लो मात्रामा प्रहरी परिचालन गरिएको छ। सरकारले बल प्रयोग गरेर सर्वसाधारणलाई आतंकित र आक्रोशित बनाउने भन्दा वार्ता र संवाद मार्फत समस्या समाधान गर्नुपर्ने टटकारो आवश्यकता बनेको छ। सुकुम्बासीका नाममा थापाथली क्षेत्रमा यतिसम्म भ्रमलुट भइरहेको छ कि सार्वजनिक सम्पत्ति हडपेर सुकुम्बासीहरूले 2-3 तले घर नै ठडाइसकेका छन्। देखाउने रूप सुकुम्बासी तर भित्री रहस्य, 50,00,000 सम्पत्ति जोड जाड पारेर सार्वजनिक जग्गा नै हडपेर स्थायी बसोबास गर्ने धन्दा यो बस्तीभित्र भइरहेको छ। घर नबनाउनेहरूले पनि यहाँ टहरा गरेर बस्ने, भाडा तिर्न पनि नपर्ने, आय आर्जन यहीँ बसेर गर्न पाइने, यही टहरामा बसेकाहरू छोराछोरी कोही राम्रै व्यापार व्यवसाय पनि गर्न सक्ने भइसकेका छन्। कोही डक्टर, कोही कर्मचारी, कोही युरोपियन देशहरूमा राम्रै इज्जत गरी बस्ने भइसकेका छन्। उनीहरूको आर्थिक स्थिति हेर्दा सबै त भन्न सकिन्न, अधिकांश चाहिँ काठमाडौँमा 4 आना जग्गामा घर किनेर बस्न सक्ने खुबीका भइसकेका छन्। तर कुकुरले हड्डी छाड्ला, यहाँका नागरिकले बस्ती छाडेका छैनन्। अलिकति दङ्ग्याउँदा बस्न पाइन्छ भने किन नबस्ने भन्ने धारणाले हुन सक्छ, राज्यमाथि अटेर गरेर बसिरहेका छन्। काठमाडौँ महानगरपालिकाले यहाँको कुरूप सुकुम्बासी बस्ती हटाएर स्वच्छ र सफा बनाउन खोजेको छ, अनधिकृत संरचनाहरू हटाउन खोजेको छ। कम्तीमा बालेन शाह मेयर भइसकेपछि यो हिम्मत काठमाडौँ महानगरपालिकाले जुटाएको छ, तर अलिकति वार्ता र संवादलाई बढी प्राथमिकता दिएको भए उसका विरुद्ध वार्ता उत्तेजित हुने सुकुम्बासीहरूले सम्भवतः आँट गर्ने थिएनन्। महानगरपालिकाले अलिकति संयमता, धैर्यता, छलफल र संवादलाई अगाडि बढाउनै पर्थ्यो। बल प्रयोग गरेर सुकुम्बासी बस्ती हटाउन खोज्दा महानगरपालिकालाई आज अलिकति नोक्सान भयो नै। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। सुकुम्बासी भन्नाले उनको जायजथा केही पनि नभएको, बस्नका लागि घर नभएको, जग्गा जमिन नभएको अति पीडित व्यक्ति वा परिवारको रूपमा बुझिन्छ। यस्ता नागरिकको जीवधनको रक्षा, बाँच्ने आधारको व्यवस्थापन राज्यले गर्नुपर्छ। त्यसका लागि राज्यले आफ्नो सार्वजनिक जग्गामा त्यस्ता परिवारलाई निश्चित समयका लागि बस्ने प्रबन्ध गर्दछ र गर्दै आइरहेको छ। तर सधैँका लागि होइन, उसको आर्थिक उपार्जनका आधार सहज हुँदै गएपछि, अर्थात् उसको दिगो व्यवस्थापन हुँदै गएपछि उसले आफ्नो थातथलोको व्यवस्थापन गर्नैपर्छ। तर राज्यले हात दिँदा डुडुल्न नै निल्न खोजे झैँ गरी हैकम जमाउन थालेपछि अवश्य राज्यले हस्तक्षेप गर्छ नै। अहिले थापाथलीमा भइरहेको यही हो। धेरै भावनामा बहकिन जरुरी छैन, वास्तविक सुकुम्बासीप्रति राज्य नरम हुनैपर्छ। उनीहरूको संरक्षण, उनीहरूको जीवधनको सुरक्षा गर्नैपर्छ। तर सुकुम्बासीको नाममा टहरा भत्काएर पक्की घर नै बनाएर बस्ने क्षमता विकास गरेकाहरूप्रति गरम हुन नि पर्छ। तर राज्यले सिधै आक्रमण गर्नुभन्दा संवाद र छलफलबाट निकास निकाल्न बढी समय खर्चिएको भए उपयुक्त हुने थियो। काठमाडौँ महानगरपालिकाले
सुरक्षा संवेदनशीलता नगुमाई हस्तक्षेप गरोस्। बाँकी हेरौँ यो रिपोर्टमा। यो काठमाडौँको बागमती नदी हो अनि नदी किनारमा अडेस लागेर बनेका घरहरू सुकुबासी बस्ती हुन्। यो बस्तीलाई राज्यले बेला बेलामा तर्साइरहन्छ। आज त बल प्रयोग गरेर डोजर लगाउन खोजेपछि मुठभेड नै भयो। काठमाडौँका ढलबाट फोहोरको डङ्गर मिसिएर बग्ने बागमतीको गन्धसँग दिनरात पौठा जोडी खेलेर बस्ने रहर यहाँका सुकुबासी बस्तीका मानिसहरूलाई पटक्कै छैन। तर विडम्बना, राज्यले उचित व्यवस्थापन नगर्दा उनीहरू सङ्घर्ष गरेर जिन्दगी बाँचिरहेका छन्। त्यो पनि त्रासमा। महिनै पछि उठ्नुपर्ने अल्टिमेटम र हप्की धप्की खेपेर आजित भएका उनीहरूले आज रौद्र रूप देखाएका छन्। हिन्दीमा एउटा कहावत छ नि, मर्ता क्या नै कर्ता, भने जस्तै यहाँका सुकुम्बासीहरूले बस्ती उजाडिने भएपछि घरेलु हतियार सहित प्रहरीमाथि आक्रमण गरेका छन्। उनीहरू बास छोड्नुपर्ने त्रासले यति बेला मर्न र मार्न पछि नपर्ने मनस्थितिमा देखिएका छन्। बालेन्स आयो भने त मेरो उसले चाहियो भने त भन्नु छैन, ल तिमीलाई म व्यवस्था गर्छु यो ठाउँमा, उसले सक्छ नि जबस्ती आएर घर भत्काउनु त उसले नै मुठभेड हुन्छ। आफ्नो घर भत्काउनु आइसकेपछि आइ लगाएपछि जाइ लाग्नु परिहाल्ने यो जस्तो कि आफ्नो घर भएको केही पनि छैन, यही एउटा घर छ त्यही भत्काउँदा आयो भने त जाइ लाग्नु परिहाल्न त, भत्काउनु दिन त कुरो भएन। भोलि उहाँहरू पनि घर छ, अब उहाँहरू पनि कति त्यहाँ के अरे पुलिसहरू बसिरहनु हुन्छ, हाम्रो पनि त ऊ छ नि त नि, हाम्रो नि उहाँको घर छ। सुकुम्बासी बस्तीका स्थानीय उचित व्यवस्थापन भए अहिले पनि त्यो ठाउँ छोडेर अन्यत्र स्थानान्तरण हुन राजी छन्। तर धम्कीको शैलीमा सुकुम्बासी हुन् भनेर हुकुम्बासीले बल प्रयोग गर्न खोजे प्रतिकार गर्ने उनीहरूको चेतावनी छ, जुन आज वस्तुगत रूपमै प्रतिरोध गरेर देखाएका छन्। बालेन्सालाई केही पैसा दिएर भत्काउन खोज्दैछ, अनि मिलिजुली काले काले मिलेर खाउँ भाले भन्दैछ यहाँ यो सबै दलले। त्यसै कारण दलहरू पनि हामी यहाँबाट भन्छौँ, ए प्रचण्ड बा, ए शेरे बा, तपाईँलाई बा नै भनेर सम्झाउनु, केबी बा, माधव बा, झलनाथ खनाल अनि उपेन्द्र यादव उतान ड्याङ भएको छ, त्यो पनि आज जित्या छ होइन, त्यसले गर्दा हामी अनुरोध गर्छौँ यहाँबाट 70 लाख सुकुम्बासीको अर्को माग केही पनि छैन। हामी दुःख गरेर खाएका छौँ, घरवास गरेर खाएका छौँ, अर्को टहारो छ हाम्रो दाइ दरबार त्यो बनाएर बसिया छौँ, हाम्रो भनाइ विकल्प देऊ। बागमती सभ्यता एकीकृत विकास समितिले सूचना जारी गर्दै सुकुम्बासीका नाममा बागमती नदी करिडोर क्षेत्र ओगटेर बनाएका घर टहरा भत्काउन यसअघि नै अल्टिमेटम दिएपछि हामीले यो विषय पहिला पनि उठान गरेका थियौँ। राज्यले वार्ता र सम्वाद मार्फत समाधानको साटो पटक पटक मुद्दा बनाएर हिजोलेको सुकुम्बासी बस्तीका मानिसहरू अहिले पनि बाहिरका मान्छे पुग्दा त्रसित छन्। उनीहरू सञ्चार माध्यमसँग पनि खुलेर बोल्न खासै रुचाउँदैनन्। सरकारको पक्ष पोषण गरेर आफ्नो बस्ती हटाउन मिडियाबाजी हुने गरेको भन्दै उनीहरू सञ्चार माध्यमप्रति पनि नकारात्मक छन्। बागमती सभ्यताको नाममा विदेशीको पैसा खान गरिबका घरमा डोजर लगाउन नपाइने उनीहरूको जिरह छ। बाहिरबाट आएको पैसा छ त पचाउनु परेन, होटेलमा गएर खानु परेन, महँगो महँगो होटेलमा चिल्ला चिल्ला कार चढ्नु परेन, सुकुम्बासी हटाएपछि देशमा राम्रो हुन्छ भनेर देखाउनु परेन विदेशीलाई कि परेन देखाउनु। हामी कुनै हालतले पनि हट छोड्दैनौँ कि हामीलाई अन्त व्यवस्था गरोस् राज्यले, अनि बल्ल छोड्छौँ हामी, किन छोड्छौँ हामी कि पहिला हामीलाई बस्न दिनु हुँदैन थियो, हामी त एउटा खोलाको मापदण्डको जग्गामा बसेका छौँ कि हामीलाई घरै प्रत्येक घरमा क्षतिपूर्ति दिएर अन्त ठाउँ दियोस् हामी जान्छौँ, त्यसमा पनि हामी तयार छौँ। एकपटक दुईपटक होइन, पटक पटक डोजर लगाउँछौँ भन्दै धम्क्याउने र तर्साउने भएपछि उनीहरू प्रतिरोधमा उत्रिएका छन्। अझ भनौँ, केही हुकुम्बासीहरू सुकुम्बासी बस्तीमा छिरेर मल ठड्याएर सुकुम्बासी बस्तीलाई विस्थापित गर्ने दाउमा रहेको उनीहरूको दावी छ। बागमती सभ्यता एकीकृत विकास समिति पनि कुनै अमुक पार्टीबाट परिचालित संयन्त्र भएको र आफूहरूमाथि दमन गरेको उनीहरूको आरोप छ। 21 घटक छ, काङ्ग्रेस, एमाले, माओवादी लगायत, एमाले लगायत, केपी भएको हुन्छ, माधव भएको हुन्छ, शेरे भएको हुन्छ, प्रचण्ड भएको हुन्छ, सबै दलको छ यहाँ, राजेन्द्र लिङ्गदेनदेखि लिएर घन्टी पार्टी हाम्रो रवि लामिछानेदेखि लिएर सबै पार्टी 21 घटक छ। जस्तै बागमती अध्यक्षको पनि घर घेराउ गर्छौँ हामी, वीरेन्द्र सबैले पनि घेराउ गर्छौँ हामी, अनि बालेन शाहको पनि घेराउ गर्छौँ, राजु नेपाल अहिले जुन महानगरको प्रमुख छ नि हर्ताकर्ता भएर बसेको उहाँको पनि घेराउ गर्छौँ। राजनीतिक अभिष्ट पुरा गर्न नियता सुकुम्बासीमाथि राज्यले बेला बेलामा दम्ब देखाएको हो भने त्यो गलत हो। राज्यले साँच्चै सुकुम्बासीको पहिचान गरेर उनीहरूलाई उचित व्यवस्थापन गर्नुपर्छ। बागमती करिडोर अन्तर्गत सिनामङ्गल तिनकुने क्षेत्रमा भएका 500 घर टहरा मध्ये करिब 300 घर पक्की छन्।
तीमध्ये केही तीन तलेसम्मका छन् भने अधिकांश दुई तले पक्के घर बनेका छन्। यो क्षेत्रलाई खाली गरेर खोला व्यवस्थित गरिने तयारी छ। तर सुकुम्बासी समस्या समाधान नहुँदा झन्झन यो विषय गिजलिँदै गएको छ। राज्यको हाउगुजीले तर्सेर त्रासमा रहेका सुकुम्बासी बस्तीका मानिसहरू अहिले पनि उचित सम्बोधनको पर्खाइमा छन्। सरकारले भूमि आयोग मार्फत सुकुम्बासी समस्या समाधान गर्ने बताउँदै आएको छ। राज्यले सिधै बल प्रयोग गरेर बस्ती हटाउने वा जनतालाई आतंकित बनाउने काम चाहिँ गर्नुहुन्न। काठमाडौँ महानगरपालिकाले पछिल्लो समय चालेका कदमहरू ठिक मानिएका छन्, तर आवश्यक तयारी पूरा नगरी आक्रमण गर्दा आफूमाथि प्रतिउत्पादक बन्ने गरेको छ। चाहे त्यो अवैध संरचना हटाउने मामलामा होस्, चाहे टुकुचा नदी दोहन गर्ने नियन्त्रण गर्ने क्रममा होस्, युवा मेयर बालेन शाहको जोसमा अलिकति होस् पनि रहिरह्यो भने त्यसले काठमाडौँ महानगरलाई अझ जिम्मेवार र दरिलो रवाबको रूपमा देख्न पाइनेछ। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। एकीकृत बागमती सभ्यता विकास समितिले मङ्सिर 4 गते अर्थात् चुनावको मतदान हुने दिनसम्म अन्तिम म्याद राखेर बस्ती खाली गर्न सूचना जारी गरेको थियो। समितिले सूचना जारी गर्दै नदी किनारमा अनधिकृत रूपमा निर्माण भएका घर टहरा र निर्माण सामग्री अनि सवारी साधनहरू हटाउन अल्टिमेटम दिएको थियो। तर बागमती किनारामा टहरा बनाएर बसेकाहरू त्यो सूचनाको व्यवस्था गरेर हट्न मानेका थिएनन्। त्यसैले महानगरको टोली बस्ती हटाउन पुग्यो। यही अवस्थामा मुठभेडको स्थिति सिर्जना भयो। यो थापाथलीको मात्रै समस्या होइन, देशैभर सार्वजनिक जग्गा हडपेर बसेका कथित सुकुम्बासीहरूले सिर्जना गरेको समस्या हो, वास्तविक सुकुम्बासीले होइन। वास्तविक सुकुम्बासीको पहिचान गर्ने र नक्कली सुकुम्बासीहरूलाई ठेगान लगाउन राज्य विफल भयो भने स्थिति झन् भयावह हुन सक्छ। होइन भने सुकुम्बासी समस्या समाधान गर्न भूमि आयोग गठन भयो, त्यस अन्तर्गत छुट्टै संयन्त्र पनि जिल्ला जिल्लामा बने, तर राज्यको तलब सुविधा खाएरै उनीहरूले समय बर्बाद गरिरहे। त्यो निकाय त केवल राजनैतिक भर्ती केन्द्र मात्रै बनिरहेको छ। देशभर झन्डै 16 लाख सुकुम्बासी छन्। यही संख्यालाई आधार मानेर दलहरूले अहिले पनि भूमिहीनलाई जमिन दिलाउने नाममा भोटको राजनीति गरिरहेका छन्। सुकुम्बासी समस्या समाधान आएको इतिहास अध्ययन गर्दा खासै पुरानो देखिँदैन। 2046 सालको राजनीति परिवर्तन पश्चात मुलुकभरका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने भन्दै सुकुम्बासी समस्या समाधान आयोग गठन भयो। यो आयोगले पनि सुकुम्बासी समस्या समाधानमा माखो मारेन। सरकार परिवर्तनै पछि सुकुम्बासी समाधानको नाममा दलहरूले बाक्लै संख्यामा कार्यकर्ता भर्ती गरे। अहिले भूमि आयोग गठन भएको छ। यो आयोग पनि दलका नेताहरूको अभिष्ट पुरा गर्ने र आफ्ना निकटलाई नेतृत्व दिने भर्ती केन्द्रमै सीमित छ। यसले पनि ठोस रूपमा काम अगाडि बढाउन सकेको छैन। मूलत भूमि आयोगको काम सुकुम्बासीको पहिचान गरेर उचित बसोबासको व्यवस्थापन गर्ने हो, तर राजनैतिक उल्झन र अस्थिर सरकार निर्माणका कारण आयोगले खेसरा कोर्न नपाउँदै सरकार ढल्ने र बन्ने खेल चल्दा भूमि आयोग पनि भर्ती केन्द्रको अखडाकै रूपमा सीमित छ। नेपाल सरकारले पटक पटक सुकुम्बासी समस्या समाधान गर्न शक्तिशाली आयोग भन्दै जुन राजनीतिक दल सरकारमा छ त्यही राजनीतिक दलका नेताहरू मध्येबाट अध्यक्ष र कार्यकर्तालाई सदस्य बनाई राजनीति नियुक्ति दिँदै आएका छन्। यसबाट केही समयको लागि आफ्ना कार्यकर्ता थामथुम पारिए पनि सुकुम्बासीको समस्या भने जिउका त्यौँ छ। यही घटनाक्रम विकसित हुँदा आज ठुलै क्षति टरेको छ। काठमाडौँ महानगरपालिकाले डोजर लिएर सुकुम्बासी बस्ती भत्काउन जाँदा स्थानीयको अवरोध आक्रोशमा मात्रै सीमित थिएन, हिंस्रक पनि थियो। उनीहरू हातमा खुकुरी नचाउँदै युद्धमा होमेको शैलीमा प्रतिरोधमा उत्रेका थिए। अब महानगरले डोजर पठायो, गृह मन्त्रालय यतिका धेरै प्रहरी पठायो, सम्पूर्ण राजनीतिक दलहरू महानगर सबै मिलेर यो खोला किनार सफा गर्ने न्युमा यत्रो हजारौँ हजार बस्तीहरू उठीवास गरेर ग्रिनरी बनाउने रे। कुन ग्रिनरी बनाउने? त्यो ग्रिनरीमा मानव बस्ती नै व्यवस्थापन हुँदैन भने त्यो ग्रिनरी कसको लागि? भएका ग्रिनरी त ताला राख्नु परेको छ, कसको लागि बनाउने त्यो ग्रिनरी? सरकारले 2046 सालपछि 2048 र 54 पनि अध्यक्ष फेर्दै सुकुम्बासी समस्या समाधान आयोग गठन गरेको थियो, तर 52 सालदेखि गुजलिएको काठमाडौँको सुकुम्बासी समस्या समाधान अहिलेसम्म हुन सकेको छैन, बरु थप पेचिलो हुँदै गएको छ। त्यसपछि 2054, 55, 58 सालमा पनि अध्यक्ष फेरिँदै आयोग गठन भयो। धेरै ठाउँमा 100 बिघा जमिन वितरण गरियो, तर काठमाडौँका सुकुम्बासीको समस्या प्राथमिकतामा परेन। लामो समयदेखि जरिएर बसेको यहाँको समस्या यति बेला थप जटिल बन्दैछ। राज्यले बल प्रयोग गर्न खोज्दा सुकुम्बासी बस्तीमा आगो भनेको छ। अब यिनीहरूको चाहिँ के हुन् र यिनीहरूलाई केही गर्न सक्छन् र भन्ने उसको बलमी चाहिँ गर्न खोजेको हो। हाम्रो शक्ति देखेर उसले चाहिँ ऊ गर्न खोजेको छैन। उसले चाहिँ त्यो हिजोका चाहिँ 60-62 हजार भोट आएको भन्ने ऊ त्यो मात्रै ध्यानमा छ।
र उसको पनि अब चाहिँ नि हिसाब किताब गर्छौं हामी सगोर आज राति उसको घर घेर्न जाने भन्ने पनि हाम्रो सोच छ हैन उसले उले पनि चैनले सुत्न चाहिँ नि पाउँदैन जबसम्म हाम्रो बास उठे भने उसको पनि त लगभग दोस्रो पटक हो पहिला पनि भत्काएको हो अब चाहिँ नि त्यस्तो चाहिँ नि हुन दिदैनौ हामी अब यसलाई चाहिँ नि हामी सामना गरेर जसरी हुन्छ हामी चाहिँ नि यसलाई विजय गरेर छोड्छौं भन्ने हाम्रो चाहिँ आँटका साथ हामी अगाडि बढेका छौं। 2072 सालको संविधानले प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक, खाद्य सम्बन्धी हक र भूमिहीनलाई जमिन उपलब्ध गराउने हकको व्यवस्था गरेको छ। तर कार्यान्वयन तहमा देखिएको कमजोरीले सुकुम्बासीमाथि हुकुमवासीले राज गरिरहेका छन्। काठमाडौँको तिनकुने, शान्तिनगर र थावाथलीको सुकुम्बासी बस्तीमा बसोबास हुन थालेको 30-40 वर्षभन्दा बढी भइसक्यो। सरकारले यति लामो समय भइसक्दा पनि व्यवस्थापनमा तदारकता नदेखाउँदा सुकुम्बासी समस्या थप जर्जर हुँदै गएको छ। राज्यका हरेक निकायहरू आफ्नो दायित्व र जिम्मेवारीमा दत्तचित्त भए राज्यले सुशासनको अनुभूति गर्न धेरै समय लाग्ने थिएन। तर स्वार्थपूर्ति राजनीतिक दलदलमा राज्यका हरेक निकायहरू डुब्दै गएपछि आफ्नो हिम्मत जुटाएर कदम चाल्न पनि राज्यले खुट्टा कमाउनु पर्ने स्थिति पैदा हुँदो रहेछ, जुन मुलुकका लागि नोक्सान हो। र अर्को कुरा, राज्य कमजोर हुने र भिड निर्णायक हुने विकृति बलियो हुँदै गयो भने त्यो दीर्घकालीन असर राज्यमाथि नै थुप्रिने हो, हामी माथि नै आइपर्ने हो। अवस्था दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।